हेलो एन्ड नमस्ते एभ्रिवान। म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले बर्नौलीज इक्वेसन एन्ड इट्स एप्लिकेसन स्टार्ट गर्न गइरहेका छौँ। र यो जुन टपिक तपाईले देखिरहनु भएको छ आफ्नो स्क्रिनमा, यो टपिक चाहिँ लोक सेवाको लागि, चाहे बीई को लागि, चाहे क्लास 12 अथवा डिप्लोमाको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। बर्नौलीज इक्वेसन। बर्नौलीज इक्वेसन डेराइभ कसरी गर्ने? बर्नौलीज इक्वेसनका एप्लिकेसनहरू के हुन्? त्यो सबै बारे हामीले डिटेलमा हेर्नेछौँ। भिडियोलाई चाहिँ हामीले दुई पार्टमा बनाउनेछौँ। अब दुई पार्टमा के हुनेछ त्यो कुरा अब भर्खरै थाहा पाउनुहुनेछ तपाईहरुले। सबभन्दा पहिले चाहिँ यो बर्नौलीज इक्वेसनको एउटा जनरल इन्ट्रोडक्सन हेरिहालौँ। बर्नौलीज इक्वेसन चाहिँ डेनियल बर्नौलीको नाममा आएको हो। डेनियल बर्नौली जसले इक्वेसन दिएका थिए फर्स्ट टाइम 1700 मा जन्मेर 1782 मा उनको मृत्यु भएको थियो। उन चाहिँ नेदरल्यान्डमा जन्मेका थिए र यो जुन बर्नौलीज इक्वेसन हामीले डेराइभ गर्छौं, यो बर्नौलीज इक्वेसन कुन प्रिन्सिपलमा बेस्ड छ भने कन्जर्भेसन अफ एनर्जी। तीनवटा बेसिक प्रिन्सिपल छन् फ्लुइड मेकानिक्समा: कन्जर्भेसन अफ मास, कन्जर्भेसन अफ मोमेन्टम एन्ड कन्जर्भेसन अफ एनर्जी। कन्जर्भेसन अफ मासले हामीलाई कन्टिन्युटी इक्वेसन दिन्छ, कन्जर्भेसन अफ मोमेन्टमले हामीलाई मोमेन्टम इक्वेसन दिन्छ र कन्जर्भेसन अफ एनर्जीले हामीलाई बर्नौलीज इक्वेसन दिन्छ। र यो बर्नौलीज इक्वेसनले के गर्छ भने यसले चाहिँ एउटा रिलेसनशिप भनेपछि एउटा इक्वेसन दिन्छ र इक्वेसनमा के कुरालाई रिलेट गर्छ भने प्रेसरलाई, एलिभेसनलाई, वेटलाई र भेलोसिटीलाई। र जुन फ्लुइडको यो कुरा गर्दैछौं हामीले, त्यो फ्लुइड चाहिँ मुभिङ स्टेटमा हुन्छ, स्ट्याटिक स्टेटमा चाहिँ हुँदैन है। र यो बर्नौलीज इक्वेसन डेराइभ गर्नुभन्दा अगाडि डेनियल बर्नौलीले के गरेका थिए भने केही एजम्पसन्स दिएका थिए। सो जति पनि डेरिभेसन हामीले हेर्छौं नर्मली सबैको केही न केही एजम्पसन्स हुन्छ। अब यो बर्नौलीज इक्वेसनको एजम्पसन चाहिँ के थियो त्यो एजम्पसनको बारेमा हामीले हेरौँ है। अब सबभन्दा पहिले ल एजम्पसन नम्बर 1, द फ्लुइड इज आइडियल। द फ्लुइड इज आइडियल, यसको मतलब के? यो जुन आइडियल दिएको छ, आइडियल फ्लुइडको मतलब के? आइडियल फ्लुइड र रियल फ्लुइड। आइडियल फ्लुइडमा फर्स्ट नम्बरमा हामीले के भन्न सक्छौं भने द फ्लुइड इज नन विस्कस। यसको विस्कोसिटी के छ भने 0 छ। द फ्लुइड इज नन विस्कस। यसलाई हामीले फ्रिक्सनलेस पनि भन्न सक्छौं। अलिकति पनि फ्रिक्सन छैन। र यदि नन विस्कस छ भने कोएफिसिएन्ट अफ विस्कोसिटी पनि के हुन्छ त 0 हुन्छ है। यसको विस्कोसिटी के हुन्छ? 0 हुन्छ। अर्को कुरा हामीले के भन्न सक्छौं भने द फ्लुइड इज इनकम्प्रेसिबल। आइडियल फ्लुइडको मतलब के हो भने फ्लुइड चाहिँ नन विस्कस हुन्छ र फ्लुइड हाम्रो इनकम्प्रेसिबल हुन्छ। यसको मतलब यसको डेन्सिटी चेन्ज हुँदैन। डेन्सिटी के हुन्छ? यसको कन्स्ट्यान्ट नै हुन्छ। भोल्युम चेन्ज भएन भने यसको डेन्सिटी पनि के हुन्छ त? कन्स्ट्यान्ट नै हुन्छ। नम्बर 2 मा हेरौँ। द फ्लो इज स्टेडी। फ्लो स्टेडी यसको मतलब के? dv by dt is equal to 0। अर्को के छ भने dA by dt is equal to 0। यो v भनेको भेलोसिटी, यो a भनेको एक्सेलरेसन है, विथ रेस्पेक्ट टु टाइम 0 हुन्छ। नम्बर 3 मा द फ्लो इज युनिफर्म। द फ्लो इज युनिफर्म। स्टेडी को मतलब के? यो जुन फ्लो प्यारामिटर्सहरु छन्, भेलोसिटी भयो, एक्सेलरेसन भयो, यो टाइमको रेस्पेक्टमा चाहिँ चेन्ज हुँदैन, कन्स्ट्यान्ट हुन्छ। त्यही भएर यसलाई डिफरेन्शिएट गर्यो भने 0 आयो। र युनिफर्मको मतलब के छ भने अलग अलग पोजिसनमा यसको जुन फ्लो प्यारामिटर्स छन् त्यो प्यारामिटर्सहरु चेन्ज हुँदैन, त्यो पनि कन्स्ट्यान्ट हुन्छ। त्यही भएर dv विथ रेस्पेक्ट टु के त? पोजिसन s, दिस विल अल्सो बी इक्वल टु 0। यहाँ हेर्छौं भने dA by ds यो पनि के भइदिन्छ त? 0 भइदिन्छ। यो भइदियो द फ्लो इज युनिफर्म। त्यसपछि फोर्थ नम्बरमा हामीले के भन्न सक्छौं भने द फ्लो इज इरोटेशनल। रोटेशनलको अर्थ के हुन्छ? आफ्नै सेन्टर अफ मासलाई चाहिँ रोटेट गरिरहेछ, वरिपरि घुमिरहेछ। तर इरोटेशनलको मतलब के छ भने रोटेट गरेको छैन, नर्मली यसरी फ्लो भइरहेछ।
त्यो कुरा यहाँ गरेको छ है द फ्लो इज इरोटेशनल। र अर्को एउटा के छ भने ग्राभिटी इज द only body force acting on the fluid। जुन फ्लुइड मुभ भइरहेछ त्यसमा कुन बडी फोर्स मात्रै काम गरिरहेछ भने ग्राभिटीले मात्रै काम गरिरहेछ। ल यो पाँचवटा एजम्पसनमा बसेर चाहिँ हामीले के गर्छौं भने डेराइभ गर्ने काम गर्छौं। तर यो भन्दा अगाडि मैले तपाईलाई के भनेको थिएँ हामीले भिडियो दुई पार्टमा बनाउने छौं। अब यो भिडियो दुई पार्टमा कसरी हुन्छ भन्ने कुरा चाहिँ अब हेर्नुस् है। यो जुन बर्नौली इक्वेसन छ बर्नौली इक्वेसन कहाँबाट आउँछ भने युलर्स इक्वेसनबाट आउँछ। हामीले के भन्न सक्छौं भने यो चाहिँ यतिकै Bernoulli's equation is obtained by integrating the Euler's Euler's भन Euler's भन अब जे भन्न मन लाग्छ भन्न सक्नुहुन्छ Euler's equation हो। अब यहाँ के भयो भने यहाँ अब हामीलाई युलर्स इक्वेसन के हो यो कुरा अब हामीलाई थाहा हुनु पर्यो। सो अब सबभन्दा पहिलो काम हाम्रो के हुन्छ भने युलर्स इक्वेसन पत्ता लगाउने। त्यसपछि बल्ल हामीले त्यसलाई इन्टिग्रेट गर्छौं र के फाइन्ड गर्छौं बर्नौलीज इक्वेसन फाइन्ड गर्छौं। सो यो भिडियोमा चाहिँ हामीले युलर्स इक्वेसन पत्ता लगाउने काम गर्छौं र नेक्स्ट भिडियोमा त्यसैलाई इन्टिग्रेट गरेर हामीले बर्नौलीज इक्वेसन फाइन्ड गर्छौं। सो अबको हाम्रो जुन स्टेप छ अबको स्टेप के छ भने अबको हाम्रो स्टेप छ डेरिभेसन अफ Euler's इक्वेसन है। अब हामीले के डेराइभ गर्ने हो भने युलर्स इक्वेसन डेराइभ गर्ने हो। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने let us consider unsteady and viscous flow। हामीले यसमा के हेरेका थियौं हेरौं त हामीले माथि एजम्पसन हेर्दा के भनेका थियौं कि फ्लो के छ स्टेडी छ फ्लो के छ नन विस्कस छ हैन। यो कुरा चाहिँ हामीले के को लागि एज्युम गरेका थियौं भने बर्नौलीज को लागि। यो के को लागि छ बर्नौलीज इक्वेसन डेराइभ गर्नलाई चाहिँ हामीले यो सबै एजम्पसन्सहरु गरेका थियौं। तर अहिले हामीले के गर्दै छौं युलर्स इक्वेसन गर्दै छौं। सो यसको लागि चाहिँ हामीले के कन्सिडर गर्नु पर्यो अनस्टेडी एन्ड विस्कस। हामीले यो आइडियल को लागि नगरेर हामीले रियल फ्लो अथवा रियल फ्लुइड को लागि चाहिँ हामीले डेराइभ गरिरहेछौं युलर्स इक्वेसन र त्यहाँबाट चाहिँ अब हामीले आइडियल को लागि गर्छौं है पछितिर। सो लेट अस कन्सिडर अनस्टेडी and viscous flow of the liquid along the streamline with direction S। यहाँ के भनेको छ भने कुनै पनि एउटा स्ट्रीम लाइन को अलोंग मा हामीले एउटा अनस्टेडी अर विस्कस फ्लो कन्सिडर गरिरहेछौं। सो त्यो जुन फ्लो लाइन भनेको छ अथवा स्ट्रीम लाइन भनेको छ त्यसलाई हामीले के यसरी देखाउन मिल्छ एकछिनलाई। ल यसलाई हामीले यसरी देखायौं यो हाम्रो के भयो त स्ट्रीम लाइन भयो यो चाहिँ फ्लो को डाइरेक्सन भयो S। अब यसैमा हामीले के गर्छौं भने एउटा सानो एलिमेन्ट कन्सिडर गर्छौं। यसैमा हामीले के गरौं भने एउटा सानो एलिमेन्ट कन्सिडर गरौं। यस्तो छ एउटा सानो एलिमेन्ट हामीले कन्सिडर गर्यौं। यो हाम्रो पाइप फ्लो को लागि भयो है। यो जुन पाइपमा यो फ्लो भइराछ यतातिरबाट अगाडि बढिराछ हैन र फ्लो को डाइरेक्सन यो हो। यसलाई मैले S भन्दिए। दिस इज द फ्लो डाइरेक्सन यसरी। अब यसमा अझै कुरा हामीले केही अब रिलेट गर्नुपर्छ। ल अब यसैमा हामीले अरु के लेखौं भने
consider a small cylindrical element with cross-sectional area DA है। यहाँ यो जुन एरिया हामीले देखिरहेछौं, यो जुन एरिया हामीले देखिरहेछौं यसको क्रस सेक्सनको यो एरिया कति छ भने DA छ है। र अझै के भन्न सकिन्छ भने let DS be the length of the element र यो जुन एलिमेन्ट हामीले कन्सिडर गरेका छौं यो एलिमेन्टको लेन्थ कति छ भने DS छ है। यो लेन्थको एलिमेन्ट चाहिँ DS छ। अब हामीले के गर्छौं भने यो जुन फ्लो छ यो फ्लोको अलोङमा कुन कुन फोर्सले एक्ट गरिरहेछ, यसको बडी फोर्सहरु कुन कुन एक्ट गरिरहेछ त्यो सबै कुरा अब हामीले कन्सिडर गर्छौं। सो यहाँ हेरौं है, फ्लो चाहिँ यो डाइरेक्सनमा भइरहेछ हैन, फ्लो चाहिँ यसरी भइरहेछ। सो यो फ्लो यसरी भइरहेछ भने यहाँ के गर्छ त यो फ्लोले गर्दा एउटा प्रेशर इन्टेन्सिटी एक्ट गर्छ। यो प्रेशर इन्टेन्सिटीलाई मैले स्मल p ले डिनोट गरे र यो फ्लोको अपोजिट डाइरेक्सनमा यो यतातिर यसको अपोजिट डाइरेक्सनमा के हुन्छ भने यहाँ पनि प्रेशरले एक्ट गर्छ, तर त्यो प्रेशर केही न केही त चेन्ज भएको हुन्छ नि त। यो सेक्सनमा p छ भने यो सेक्सनमा मैले कति देखाउन मिल्छ भने p प्लस del p by del s। यो del s मैले किन गरेको छु भने यो जुन अलोङ द लेन्थ छ यो लेन्थमा केही न केही प्रेशर चेन्ज भएको छ विथ रेस्पेक्ट टु व्हाट द ds। यो जुन ds छ त्यसको रेस्पेक्टमा के छ भने यो प्रेशर केही न केही चेन्ज भएको छ, त्यही भएर मैले यसरी देखाएको छु। र यो p भनेको यहाँ चाहिँ हेर्दा क्यापिटल देखिरहेछ तर यो सानो p हो। यो p लाई हामीले प्रेशर इन्टेन्सिटी भन्छौं र यसैमा हामीले एरियाले मल्टिप्लाई गर्दियौ भने प्रेशर फोर्स आउँछ। दैट इज यहाँ हेरौं यो p इन्टु यो dA मा मैले मल्टिप्लाई गर्दिए भने मलाई के आउँछ प्रेशर फोर्स आउँछ। ल अब हामीले के गर्छौं भने यहाँ हेरौं यसको ग्राभिटी तलतिर एक्ट गर्छ हैन यसरी है। ग्राभिटी एक्ट गर्नुको मतलब के यसको वेट एक्ट गर्नु हो। यसको वेट कतातिर एक्ट गर्छ तलतिर एक्ट गर्छ। यो वेट हामीले के भनेर पढेका छौं W = mg भनेर हामीले पढेका छौं हो कि हैन। W = mg। अब हामीले केही कुरा याद गरौँ है। डेन्सिटी भनेको रो, डेन्सिटी = मास बाइ भोल्युम। त्यसो भए मास भनेको के भइदिन्छ त रो इन्टु v भइदिन्छ र यो v भनेको भेलोसिटी हैन, यो v भनेको के छ त हाम्रो भोल्युम छ है। यो v भनेको के हो भोल्युम हो र भोल्युम = एरिया इन्टु लेन्थ हुन्छ। एरिया कति छ dA इन्टु लेन्थ कति छ ds है। यसरी चाहिँ यति त लेख्न पाए मैले है। सो अब m को ठाउँमा मैले के लेख्न मिल्छ हेरौं त m = रो इन्टु भोल्युम। भोल्युम भनेको अब कति भइदियो त dA इन्टु ds भइदियो। सो यो w बराबर अब के भइदिन्छ हेरौं है। m को ठाउँमा के लेख्न मिल्छ रो dA ds इन्टु g। यसैलाई हल्का अरेन्ज गर्दिनु नि त रो g dA इन्टु ds। यो w बराबर मैले यति लेख्न मिल्छ। यो कतातिर एक्ट गर्दैछ भर्टिकली तलतिर एक्ट गर्दैछ। अब हामीले के हेरौं भने यो फ्लोको डाइरेक्सनमा अब यदि हामीले यसको यो जुन वेट हामीले तलतिर देखिरहेछौं यसलाई रिजल्भ गर्न खोज्यो भने एउटा कम्पोनेन्ट यतातिर जान्छ, यसलाई मैले रेडले नै देखाउँ। एउटा कम्पोनेन्ट यसको यतातिर जान्छ फ्लोको डाइरेक्सनमा तर लेफ्ट तिर गइराछ है। अब यो फ्लो सँग यो जुन वेट छ यसले थीटा एंगल बनाइराछ भने यो जुन यसको फ्लोको डाइरेक्सनमा जुन यो कम्पोनेन्ट गइराछ यसको भ्यालु कति हुन्छ भने w * cos θ हुन्छ। किन यो जुन तल गइराछ w छ र जुन
कम्पोनेन्ट सँग यसले एंगल बनाउँछ त्यो कम्पोनेन्टमा के जान्छ हाम्रो cos थीटा जान्छ सो यो कम्पोनेन्टको भ्यालु कति हुने हो त w * cos थीटा हुने हो सो अब हामीले के गर्छौं फेरि let theta be the angle between the direction of flow and line of action of gravitational force ल यहाँ के भनेको छ यो जुन थीटा छ यो थीटा के को एंगल हो त डाइरेक्सन अफ फ्लो र यो जुन ग्रेभिटेशनल फोर्स तलतिर एक्ट गरिरहेछ त्यो दुईटाको बीचको एंगल हो हाम्रो थीटा ओके सो यो p को पनि लेखिहालौं है यो p भनेको अब के छ हाम्रो intensity of pressure on the flowing side of the element ल यो p भनेको यो स्मल p यसलाई हल्का मेटेर मैले यसलाई स्मल बनाए है त यो p लाई मेटेर मैले स्मल p बनाइदिए यो स्मल p भनेको के छ त इन्टेन्सिटी अफ प्रेशर अन द फ्लोइङ साइड अफ द एलिमेन्ट यतातिरको यो जुन इन्टेन्सिटी छ यसलाई मैले स्मल p ले डिनोट गरे र अर्कोतिर के छ अर्कोतिर यो चेन्ज भएर हाम्रो p प्लस del p by del s into ds यति चाहिँ लेख्न मिल्छ अब नेक्स्ट हाम्रो काम के छ भने यो एलिमेन्ट भरिमा कुन कुन फोर्स एक्ट गरिरहेछ कुन कुन डाइरेक्सनमा एक्ट गरिरहेछ त्यो सबै कुरा अब लेख्ने काम छ हाम्रो सो अब हामीले के गर्छौं भने लेखौं द forces acting on the element are यो एलिमेन्टमा अब कुन कुन फोर्सले एक्ट गरिरहेछ त्यो अब लेखौं नम्बर 1 मा के छ हामीसँग हेरौं त प्रेशर फोर्स हो यो प्रेशर फोर्स प्रेशरको इन्टेन्सिटी इन्टु डीए प्रेशर इन्टेन्सिटी इन्टु एरिया गर्छौ भने प्रेशर फोर्स आउँछ प्रेशर इन्टेन्सिटी भनेको फेरि हेरौं है प्रेशर इन्टेन्सिटी भनेको यो p भयो र एरिया भनेको यो कति एरियामा एक्ट गरिरहेछ र के कुरा चाहिँ एज्युम गरिन्छ भने यो जुन प्रेशर इन्टेन्सिटी छ नि यो एरिया भरिमा चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ यो कुरा पनि यहाँ एज्युम गरिएको छ त्यही भएर प्रेशर फोर्स कति लियो त p इन्टु डीए भनेर लियो यो कतातिर एक्ट गर्दैछ त इन द डाइरेक्सन अफ फ्लो जुन डाइरेक्सनमा फ्लो भइराछ त्यही डाइरेक्सनमा चाहिँ यो फोर्सलाई अज्युम गरिएको छ नम्बर 2 मा के छ हामीसँग नम्बर 2 मा के छ फेरि प्रेशर फोर्स नै छ प्रेशर फोर्स कति त p प्लस del p by del s into ds र मल्टिप्लाइड बाइ फेरि के छ यो एरिया छ है र यो कतातिर एक्ट गर्छ इन द डाइरेक्सन अपोजिट टु द फ्लो यो फ्लो को अपोजिट डाइरेक्सनमा एक्ट गरिरहेछ यो जुन हामीले देखिरहेछौं यो इन्टेन्सिटी यो कतातिर एक्ट गरिरहेछ भने फ्लो यतातिर भइरहेछ नि त फ्लो त यतातिर भइरहेछ तर यो कता एक्ट गर्दैछ यतातिर एक्ट गर्दैछ त्यसको अपोजिट डाइरेक्सनमा एक्ट गर्दैछ ल यति भयो अब थर्ड नम्बरमा के छ हेरौं सेल्फ वेट भनौं यसलाई अब सेल्फ वेट of the element र यो कतातिर एक्ट गर्छ भने vertically downward सेल्फ वेट भनेको यही जुन w हामीले यहाँ देखाएका छौं यही भनेको के हो त यसको सेल्फ वेट हो अब यो चाहिँ vertically downward एक्ट गरिरहेछ सो हामीले के लेख्न सक्छौं यो सेल्फ वेट भनेको के हो त
W हो, W इज इक्वल टु mg र mg भनेको हाम्रो के आएको थियो, mg भनेको हाम्रो रो जी dA इन्टु ds आएको थियो है। सो यो के भइदियो अब त रो जी dA इन्टु ds भइदियो, यति छ। र यसको हामीले के भन्न सक्छौं भने its component in the flow direction, फ्लो को डाइरेक्सन मा यसको कम्पोनेन्ट कति हुन्छ भने w cos थीटा हो। प्लस माइनस को अब हामीले हेरौँला, तर म्याग्निट्युड कति छ w इन्टु cos थीटा। यतिसम्म हामीलाई क्लियर छ। अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के हुन्छ भने जसरी पानी यतातिर बगिरहेछ भने, पानी यतातिर बगिरहेछ भने यो पानीले के गर्छ, यो जुन पाइप छ पाइपको सरफेसमा एउटा टेन्जेन्शियल स्ट्रेस क्रिएट गर्छ, जसले गर्दा टेन्सियल फोर्स आउँछ त्यो कन्ट्याक्ट एरियामा। सो यहाँ के देखाउन सकिन्छ भने यहाँ केही यसरी देखाउन मिल्छ। यहाँ हेरौँ, यो यसरी देखाउन मिल्यो, यतातिर पनि यो डाइरेक्सनमा देखाउन मिल्यो। किन, पानी त यतातिर फ्लो भइराछ नि त, पानी त यतातिर फ्लो भइराछ। यतातिर फ्लो भइराछ भने यो यसको पाइपको जुन सरफेस छ जतिमा त्यो कन्ट्याक्ट भएको छ त्यो कन्ट्याक्ट एरियामा त त्यसले एउटा टेन्जेन्शियल अथवा शियर फोर्स पनि एक्जर्ट गर्यो त्यसले। सो एउटा यो पनि फोर्स आयो है। सो अब हामीले यहाँ के देखाउन सक्छौं भने यहाँ जुन यो हामीले स्ट्रेस देखाएका छौं यसलाई हामीले टाउ भन्दियौं। यो भनेको शियर स्ट्रेस हो है। टाउ भनेको के छ, शियर स्ट्रेस। अब त्यो शियर स्ट्रेस इन्टु हामीले त्यो कन्ट्याक्ट एरिया जुन छ त्यो मल्टिप्लाई गर्दियौं भने के आउँछ हामीलाई, शियर फोर्स आउँछ। सो हामीले के लेख्न सक्छौं अब यहाँ 4 नम्बरको फोर्समा टेन्जेन्शियल फोर्स और शियर फोर्स, टेन्जेन्शियल फोर्स और शियर फोर्स ड्यू टू द viscous shear which is equal to shear stress times contact area। shear stress मा यो जुन टेन्जेन्शियल फोर्स अथवा शियर फोर्स हामीले यहाँ भनिरहेछौं this will be equal to shear stress into contact area। अब contact area भनेको के हो, जस्तै यो पाइप छ है, यो पाइप छ, यहाँबाट पानी फ्लो भइराछ भने कन्ट्याक्ट एरिया त के हो, यसको यो टोटल डायमिटरमा कन्ट्याक्ट भइराछ नि त। सो टोटल डायमिटर भनेको यसको सर्कमफ्रेन्स इन्टु लेन्थ गरिदियो भने के आउँछ, कन्ट्याक्ट एरिया आउँछ। यसको सर्कमफ्रेन्स इन्टु यसको लेन्थ गरिदियो भने के आउँछ, कन्ट्याक्ट एरिया आउँछ। यसको सर्कमफ्रेन्स भनेको के हो, 2 पाई आर हो, जहाँ 2 इन्टु आर गर्छौ भने डायामिटर भइदिन्छ। सो d इन्टु पाई लेख्न मिल्छ, यो d भनेको यसको डायामिटर 2 टाइम्स आर, आर भनेको यो भयो, अर्को आर भनेको यो भयो, यो दुईटै मिलेर के बन्छ त डायामिटर बन्छ। सो 2 इन्टु आर भनेको डायामिटर इन्टु पाई है। सो यहाँ मैले के लेख्न सक्छु भने d इन्टु पाई, यो भनेको यसको सर्कमफ्रेन्स भयो, इन्टु यसको लेन्थ कति छ, ds छ। यो लेन्थ हामीले कति देखाएका छौं, ds देखाएका छौं। यतिसम्म क्लियर छ है। अब यो फोर्स कतातिर एक्ट गर्छ भने यहाँ हेरौँ त, यो फोर्सलाई फेरि अब लेख्नु पर्यो भने मैले कसरी लेख्न सक्छु, dFs भनेर लेख्दिए मैले। यो चाहिँ भिस्कस शियर फोर्सले गर्दा हो, त्यही भएर यहाँ मैले fs लेख्दिए। दिस विल बी इक्वल टु टाउ इन्टु d इन्टु पाई इन्टु ds भनेर लेख्दिए। र यो कतातिर एक्ट गर्छ भने अपोजिट डाइरेक्सन अफ द फ्लो, यो कतातिर एक्ट गर्यो, अपोजिट डाइरेक्सन अफ द फ्लो। ल अब यहाँबाट जति पनि फोर्स छ यो सबै फोर्स हामीले यहाँ लेखिसक्यौं। जुन फ्लोको डाइरेक्सनमा एक्ट गरिरहेछ त्यो पोजिटिभ हुन्छ र जुन फ्लोको अपोजिट डाइरेक्सनमा एक्ट गरिरहेछ त्यो नेगेटिभ हुन्छ। यति कुरा चाहिँ हामीले जानिराखौं। अब यति कुरा थाहा पाइसकेपछि हामीलाई फ्रम न्यूटन्स सेकेन्ड ल अफ मोसन, सेकेन्ड ल अफ मोसन, न्यूटन्स को सेकेन्ड ल अफ मोसनले हामीलाई के भनेको छ भने समेसन अफ फोर्सेस इज इक्वल टु मास इन्टु एक्सिलरेसन।
है समेसन अफ फोर्सेस र यो जुन फोर्सेस हामीले यहाँ गरिरहेका छौं यो कुन डाइरेक्सनमा त एस डाइरेक्सनमा है यो जुन फोर्सेस हामीले गरिरहेका छौं यो कुन डाइरेक्सनमा गरिरहेका छौं यो जुन हाम्रो स्ट्रीम लाइन छ यो फ्लो भइरहेछ यो फ्लो को डाइरेक्सनमा त्यही भएर मास इन्टु एक्सेलरेसन यो जुन एक्सेलरेसन गरेको छ यो पनि कुन डाइरेक्सनमा लिएको छ ए डाइरेक्सनमा लिएको छ सरी एस डाइरेक्सनमा लिएको छ यसलाई मैले इक्वेसन ए भनिदिए तत्काल ल अब and summation of forces in s direction is equal to अब s डाइरेक्सन मा कुन कुन फोर्स एक्ट गरिरहेछ यो जुन चारवटा फोर्स हामीले लेख्यौं अहिले भर्खरै 1 2 3 4 गरेर यो चारवटा फोर्स एक्ट गरिरहेछ s डाइरेक्सन मा यो चाहिँ इन द डाइरेक्सन अफ फ्लो नै छ भने यो के हुन्छ हाम्रो पोजिटिभ हुन्छ यो अपोजिट टु द फ्लो भनिरहेछ भने यो के हुन्छ नेगेटिभ हुन्छ यहाँ हेरौं यो भर्टिकली डाउनवर्ड छ है र यसको जुन कम्पोनेन्ट छ यो कम्पोनेन्ट चाहिँ कति छ भने w cos थीटा र कतातिर एक्ट गर्दै छ हेरौं त w cos थीटा कतातिर एक्ट गर्दै छ अपोजिट डाइरेक्सनमा एक्ट गर्दै छ हो कि हैन अपोजिट डाइरेक्सनमा यो पनि कुन डाइरेक्सनमा छ अपोजिट डाइरेक्सनमा छ भने यो पनि के हुन्छ नेगेटिभ नै हुन्छ अर्को के छ टेन्जेन्शियल फोर्स अर शियर फोर्स ड्यू टु विस्कस शियर यो यति फोर्स छ तर एक्ट कतातिर गरिरहेछ अपोजिट डाइरेक्सनमा गरिरहेछ अपोजिटमा छ भने यो पनि के हुन्छ नेगेटिभ नै हुन्छ सो जति चाहिँ डाइरेक्सन अफ फ्लोमा छ त्यो सबै पोजिटिभ र जुन अपोजिट डाइरेक्सनमा छ त्यो नेगेटिभ सबैलाई चाहिँ अब अल्जेब्रिक सम गर्दिने सो समेसन अफ एफएस दिस विल बी इक्वल टु पहिलो के छ हाम्रो p इन्टु dA यो के थियो पोजिटिभ थियो p इन्टु dA के छ हामीसँग पोजिटिभ छ किन यो त फोर्सकै डाइरेक्सनमा एक्ट गरिरहेछ अर्को यो जुन फोर्स छ यो भइदिन्छ नेगेटिभ किन अपोजिट डाइरेक्सनमा एक्ट गरिरहेछ है यो जुन फोर्स हो यो के भइदिन्छ हाम्रो नेगेटिभ भइदिन्छ सो यसलाई हामीले के लेख्न सक्छौं माइनस p प्लस डेल p बाइ डेल s इन्टु ds इन्टु dA भनेर लेख्न सक्छौं यो प्रेशर इन्टेन्सिटी इन्टु एरिया गरिदिए भने प्रेशर फोर्स आयो अर्को के छ हाम्रो माइनस w cos थीटा w cos थीटा पनि कुन डाइरेक्सनमा एक्ट गरिरहेछ यहाँ हेरौं यही डाइरेक्सनमा एक्ट गरिरहेछ लेफ्ट तिर नै एक्ट गरिरहेछ भने यो पनि के भइदियो यहाँ w cos थीटा भइदियो यतिसम्म क्लियर छ है यतिसम्म क्लियर छ भने अब यो जुन स्ट्रेस आइराछ यो स्ट्रेस पनि त अपोजिट डाइरेक्सनमा हो है र यसको भ्यालु कति छ भने यो हो यसको भ्यालु सो माइनस टाउ इन्टु d इन्टु पाई इन्टु ds भनेर लेख्न सकिन्छ यति कुरा चाहिँ मैले लेख्न पाए अब यसैलाई मैले के गर्छु भने हल्का ब्रेक गर्दिन्छु ल यहाँ हेरौं यो पछि पनि ब्रेक गर्दा हुन्छ अहिले पनि ब्रेक गर्दा हुन्छ त्यसले केही फरक परेन हामीलाई है सो p dA माइनस अब यसलाई चाहिँ यहाँबाट तोडौं है सो दिस p इन्टु dA र अगाडि के छ माइनस छ सो माइनसको माइनस आयो र p इन्टु dA प्लस सरी यो प्लस इन्टु माइनस यो भनेको पनि अब के भइदिन्छ यहाँ यो भनेको पनि यहाँ अब हामीलाई माइनस नै भइदिन्छ माइनस इन्टु प्लस इज माइनस सो के भइदियो डेल p बाइ डेल s इन्टु ds इन्टु dA ds पनि छ dA पनि छ यति छ माइनस w cos थीटा माइनस यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भने टाउ इन्टु पाई इन्टु d इन्टु ds भनेर लेख्न पायो अब यहाँ हेर्छौं भने हेरौं है यो प्लस pda छ र यो माइनस pda छ यो दुईटै क्यान्सल आउट भइदियो अब बाँकी के बच्यो हामीलाई समेसन अफ fs बराबर माइनस डेल p बाइ डेल s इन्टु ds इन्टु dA माइनस w cos थीटा माइनस टाउ इन्टु पाई इन्टु d इन्टु ds यति हामीसँग बाँकी बचेको छ र हामीले के पढेका थियौं समेसन अफ fs इज इक्वल टु mas भनेर छ सो यसैलाई के भन्दिए मैले mas भन्दिए किन यो भनेको यही हो नि त र यो भनेको त यो पनि हो त्यही भएर यो तीनवटै के भइदियो बराबर भइदियो अब हामीलाई यहाँबाट चाहिँ यो as को भ्यालु निकाल्नु पर्यो सो as को भ्यालु निकाल्नलाई हामीले के भन्न सक्छौं भने जुन भेलोसिटी छ भेलोसिटी इज द फंक्शन अफ पोजिसन एन्ड टाइम है यो भेलोसिटी के को फंक्शन हो भने पोजिसन र टाइम को हामीले के पढेका छौं द रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट इज नोन एज
भेलोसिटी भनेर पढेका छौं। सो डिस्प्लेसमेन्ट भनेको चाहिँ पोजिसन नै भयो र टाइम भनेको टाइम भयो है, रेट अफ चेन्ज भयो। सो अब हामीले के लेख्न सक्छौं भने dv इज इक्वल टु है, यो dv भनेको डेल v बाई डेल s, s छ र t छ। सो सुरुमा के को रेस्पेक्टमा चेन्ज भइराछ भने यो पोजिसनको रेस्पेक्टमा चेन्ज भइराछ। सो डेल v बाई डेल s इन्टु ds, यसैमा प्लस फेरि चाहिँ के को रेस्पेक्टमा भइराछ भने टाइमको रेस्पेक्टमा भइराछ भने डेल v बाई डेल t इन्टु dt भनेर लेख्न पायौं हामीले है, यति गर्न पायौं। अब हामीले के गर्छौं भने डिभाइडिङ both sides by dt भनौं। ल dt ले गर्दिने। dt ले मैले किन गरे यहाँ हेरौं, मलाई के को भ्यालु चाहिएको छ as र एक्सेलरेसन इज अलवेज इक्वल टु v by t भनेर हामीले पढेका छौं हैन। द रेट अफ चेन्ज इन भेलोसिटी इज नोन एज एक्सेलरेसन। त्यही भएर यहाँ त dv पहिलेदेखि छ, मैले के गर्नु पर्यो यहाँ dt ले डिभाइड गर्दिए भने एक्सेलरेसन आउँछ हाम्रो। ल सो यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौं भने यहाँ हेरौं dv by dt is equal to del v by del s into ds र कतिले डिभाइड गर्नुपर्ने dt ले प्लस del v by del t र dt डिभाइडेड बाइ dt। यो त क्यान्सल आउट भएर कति बच्यो 1 बच्यो। अब यहाँ हेरौं dv by dt, दिस इज द रेट अफ चेन्ज इन भेलोसिटी। भेलोसिटी को जुन रेटले चेन्ज भइराछ त्यसलाई हामीले के भन्दियौ एक्सेलरेसन भन्दियौ। र एक्सेलरेसन कुन डाइरेक्सनमा छ हाम्रो s डाइरेक्सनमा, त्यही भएर as ले डिनोट गर्दिए। यो भनेको डेल v बाइ डेल s र यहाँ हेरौं त द रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट, यो s भनेको हो पोजिसन नै हो। सो द रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट दिस इज इक्वल टु के छ हाम्रो भेलोसिटी छ है। सो यसलाई मैले v लेख्न मिल्छ। यो यति भनेको के हो मेरो, यो जुन पार्ट छ यो पार्ट भनेको मेरो के भइदियो v भइदियो प्लस डेल v बाई डेल t। अब यसैलाई अरेन्ज गरेर लेख्नु पर्यो भने as इज इक्वल टु v इन्टु डेल v बाई डेल s प्लस डेल v बाई डेल t, यति चाहिँ लेख्न पाइयो है। ल यसलाई पनि मैले के गरे भने इक्वेसन b भन्दिए। एउटा छ हामीसँग इक्वेसन a र अर्को छ हामीसँग इक्वेसन b। यहाँ हेरौं यो छ इक्वेसन a, इक्वेसन b र यो भनेको मेरो इक्वेसन 1 थियो। यो इक्वेसन अब काम लाग्छ हामीलाई इक्वेसन 1। अब हामीले के गर्छौं भने यो जुन as को भ्यालु छ यो as को भ्यालु हामीले यहाँ पुट गर्दिने हो अब। सो अब इक्वेसन 1 के भइदिन्छ भने देन इक्वेसन 1 बिकम्स, ल यहाँ हेरौं त यो भ्यालु राख्दिए भने इक्वेसन 1 के भन्छ अब हामीलाई इक्वेसन 1 यहाँ हेरिहालौं। यो यति लेख्ने र त्यसपछाडी इक्वल टु m को ठाउँमा m को भ्यालु लेख्ने र as को ठाउँमा अहिले भर्खरै as को जुन भ्यालु हामीले फाइन्ड गर्यौं त्यो लेख्ने। सो स्क्रिनशट गर्दा हुन्छ, हैन भने अब यति यो त पहिला नै लेखिसकेका छौं हामीले। सो मसँगै लेख्दा भयो यो कुरा है। ल स्टार्ट गरौं अब कसरी भने माइनस डेल p बाई डेल s है। यहाँ हेरौं त माइनस डेल p बाई डेल s इन्टु ds इन्टु dA इन्टु ds इन्टु dA यति भयो। त्यसपछाडी माइनस पछाडी के छ हामीसँग हेरौं त w cos थीटा छ। अब यो w cos थीटा मा w को भ्यालु लेख्ने र cos थीटा को भ्यालु लेख्ने। अब एकछिन फेरि हामी फिगरतिर जाम, हैन भने आफैले यहाँ एउटा फिगर बनाऊ न। हाम्रो यस्तो छ है, यो पाइप हाम्रो यस्तो छ कि पानी यसरी फ्लो भइराछ यो डाइरेक्सनमा, यो डाइरेक्सनमा फ्लो भइराछ भने हामीले के भन्न सक्छौं यसको यो जुन लेन्थ छ यो लेन्थ छ ds। अब यहाँ हेरौं यसको एलिभेसन र यसको एलिभेसन, यो दुईटाको एलिभेसन डिफरेन्सलाई हामीले z भन्दियौ। एकछिनलाई z भन्दा नि सानो छ भने dz भन्दियौ है यो एलिभेसन डिफरेन्सलाई। अब यदि यसको ग्रेभिटी यसरी तलतिर एक्ट गरिराछ भने है, तलतिर एक्ट गरिराछ भने हाम्रो थीटा कुन भयो
हाम्रो थीटा त यो भयो है। र यो थीटा भनेको हामीले के पढेका छौं यहाँ हेरौं त। यो थीटालाई हामीले यो दुईटाको टर्ममा लेख्नु पर्यो भने हामीले के भन्न सक्छौं, cos थीटा इज इक्वल टु dz बाइ ds लेख्न सकिन्छ। किन थीटाको अपोजिटमा यो भयो परपेन्डिकुलर, यो बेस र यो h। सो cos थीटा इज इक्वल टु b बाइ h, b भनेको dz र h भनेको ds भयो। सो cos थीटालाई dz बाइ ds लेख्न पाइयो। पाइयो नि है, पाइयो ल। पाइयो भने अब हाम्रो इक्वेसन के भइदिन्छ, w cos थीटा चाहिएको छ मलाई, यो w cos थीटा। अब w को भ्यालु त मैले निकालेको थिए अगाडि नै। w को भ्यालु मैले कति निकालेको थिए भने यहाँ हेरौं, w भनेको रो जी dA इन्टु ds भनेर मैले निकालेको थिए। सो अब w को ठाउँमा यो भ्यालु लेख्छु र cos थीटा को ठाउँमा अहिले भर्खरै निकालेको यो भ्यालु लेख्छु। ल लेखिहालौं त्यसो भए। सो यहाँ मैले के लेखे भने रो जी dA ds इन्टु cos थीटा छ। cos थीटा भनेको के हुन्छ, dz बाइ ds हुन्छ। यति आयो। त्यसपछाडि माइनस फेरि के छ हेरौं है इक्वेसन 1 मा। फेरि इक्वेसनमा के छ, टाउ पाई d अनि ds भनेर छ। सो यहाँ मैले के लेखिदिए, टाउ इन्टु पाई इन्टु d इन्टु ds भनेर मैले लेखिदिए र यति छ। एन्ड दिस इज इक्वल टु, यहाँ हेरौं, दिस इज इक्वल टु m इन्टु as। m भनेर मैले सुरुमै भनिदिएको थिए कति हुन्छ भनेर। m को भ्यालु सुरुमै मैले के भनिदिएको थिए, यहाँ हेरौं त, रो इन्टु dA इन्टु ds भनिदिएको थिए मैले। यहाँ हामीले हेर्न सक्छौं रो इन्टु dA इन्टु ds भनेर मैले m को भ्यालु भनिदिएको थिए। सो m को ठाउँमा अब यो भ्यालु लेख्दा भयो है। सो m को ठाउँमा अब मैले के लेख्छु भने रो इन्टु dA इन्टु ds, यो भयो m को ठाउँमा। र as पनि छ हाम्रो। as को भ्यालु हामीले भर्खरै निकाल्यौं। as भनेको यो भ्यालु छ यहाँ जुन हामीले देखिरहेछौं। अब as को ठाउँमा त्यो भ्यालु लेखिदिने। सो अब हामीसँग के भइदियो भने इन्टु v डेल v बाइ डेल s प्लस डेल v बाइ डेल t, यति चाहिँ लेख्न पाइयो। अब हामीले के गर्छौं भने डिभाइडिङ बोथ साइड्स, दुईटै साइडमा चाहिँ हामीले केले डिभाइड गर्दिन्छौं भने बाइ गामा dA ds, गामा dA ds। र यहाँ एउटा कुरा के बुझिराखौं भने गामा इज इक्वल टु रो इन्टु g हुन्छ। यो हामीले फर्स्ट च्याप्टर तिर पढेका छौं होला। गामा इज इक्वल टु रो इन्टु g हुन्छ। सो गामाले डिभाइड गर्नुको मतलब कतिले डिभाइड गर्दैछौं, हामीले रो g ले डिभाइड गर्दैछौं। अब यति यो डिभाइड गर्दा चाहिँ हामीले के पाउँछौं हेरौं है। यसलाई चाहिँ अब यसरी गरौं, यहाँ माइनस डेल p, यो जुन इक्वेसन छ नि यो इक्वेसनमा हामीले डिभाइड गरिरहेछौं। माइनस डेल p बाइ डेल s, यसलाई जस्ताको त्यस्तै छाड्दिने, ds इन्टु dA डिभाइडेड बाइ कतिले त गामा इन्टु dA इन्टु ds ले हामीले डिभाइड गर्दियौं है। यो भनेको यसरी d छ, डेल छैन है, यो d नै छ। यतिले हामीले डिभाइड गर्दियौं। त्यसपछाडि माइनस रो g dA ds, कतिले डिभाइड गर्नु छ, गामा dA ds र यो भनेको dz बाइ ds भनिदियौं। त्यसपछाडि माइनस कति छ भने टाउ इन्टु पाई इन्टु d इन्टु ds भनेर दिएको छ है। अब यसलाई पनि कतिले डिभाइड गर्नु पर्यो, हामीले त्यही कुराले यसलाई पनि डिभाइड गर्नुपर्छ। अब यहाँ हेरौं, यसलाई डिभाइड गर्दा चाहिँ के आउँछ, टाउ इन्टु पाई इन्टु d इन्टु ds डिभाइडेड बाइ कतिले गामा इन्टु dA इन्टु ds, यतिले डिभाइड गर्दा भयो। र अर्कोतिर पनि हामीले डिभाइड गर्नुपर्छ। अर्कोतिर कतिले डिभाइड गर्नु पर्यो भने यहाँ हेरौं त, रो dA इन्टु ds डिभाइडेड बाइ गामा dA इन्टु ds इन्टु v डेल v बाइ डेल s प्लस डेल v बाइ डेल t, यतिसम्म त लेख्न पाइयो। यति लेखिसके पछाडि अब यहाँ हेरौं कट्ने कुरा के छ हामीसँग, यो ds ds dA dA गयो, यो गयो।
यतातिर हेरौँ त DADS गयो र यो गामा भनेको मैले के भनेको थिएँ रो इन्टु जी भनेको थिएँ सो यो गामाको ठाउँमा चाहिँ रो जी लेख्न मिल्छ अनि यो रो जी भनेकै गामा हो सो यो गामाले रो जी पनि गयो बाँकी बच्यो DZ/DS माइनस यहाँ हेरौँ यो DS ले DS गयो अब बाँकी के छ हामीसँग बाँकी छ माथि टाउ इन्टु पाई इन्टु डी र तल बाँकी छ यो गामा इन्टु DA भनेर बाँकी छ ल अहिले यसलाई यतिकै छोड्दिउँ यतातिर हेरौँ त के कट्नेवाला छ DADS क्यान्सल आउट भयो र यो गामा भनेको के छ मेरो रो इन्टु जी छ सो रोले रो कट्यो बाँकी के बच्यो तल जी बाँकी बच्यो सो यो अब के भइदिन्छ भने और 1 गामा यसलाई चाहिँ माइनस राखौँ डेल पी बाई डेल एस यति बाँकी छ यहाँ बाँकी सबै त कटेर गयो है सो यसलाई जस्ताको त्यस्तै लेखिदिए यहाँ माइनस यतातिर के बाँकी छ DZ बाई DS बाँकी छ यहाँ है DZ बाई DS तर माइनसमा यतातिर के बाँकी छ हेरौँ है यो भनेको टाउ इन्टु पाई इन्टु डी डिभाइडेड बाई गामा इन्टु DA छ यो DA भनेको एरिया हो एरिया भनेको के हुन्छ पाई डी स्क्वायर बाई 4 हुन्छ सो मैले यहाँ के लेखिदिन्छु भने पाई डी स्क्वायर बाई 4 भनेर लेखिदिन्छु अब यहाँ हेरौँ यो पाईले यो पाई गयो यो एउटा डी ले एउटा स्क्वायर गयो र 4 चाहिँ माथि गइदिन्छ है त्यही अनुसारले चाहिँ यसलाई हामीले म्यानेज गर्ने हो र इक्वल्स टु मा अब के बाँकी बच्यो हामीसँग बाँकी बच्यो 1/g यो सबै कटेर तल कति बाँकी छ जी मात्रै बाँकी छ यो जी कसरी आयो गामाको ठाउँमा रोजी लेखिदिएँ मैले v इन्टु डेल v बाई डेल s प्लस डेल v बाई डेल t यति कुरा आयो अब यति आइसके पछाडि अब हाम्रो काम के हुन्छ भने यहाँ हेरौँ यो जुन फंक्सन हामीले देखिरहेका छौं एक्सप्रेसन हामीले देखिरहेका छौं यो सबै केको फंक्सन हो भने एउटै कोअर्डिनेटको फंक्सन हो है सो यो सबै एउटै कोअर्डिनेटको छ भने यो जति पनि पार्शियल डेरिभेटिभ्स हामीले देखिरहेका छौं नि अब यसलाई हामीले फुल डेरिभेटिभ बनाइदिन्छौं सो यसलाई हामीले कसरी लेख्न सक्छौं भने since all the variables are the function of only one coordinate we can change the partial differential equation to full differential equation so त्यसलाई चेन्ज गर्नलाई हामीले अब के गर्नु पर्यो भने यो माइनस को माइनस लेखौं 1 by गामा र यो जुन डेल p by डेल s देखिरहेको छु यसलाई चाहिँ dp by ds गर्दियौ यो dz by ds पहिले देखि नै छ d यसलाई चेन्ज गर्नु परेन यता टाउ छ र यो 4 माथि गइदिन्छ सो 4 टाउ डिवाइडेड बाइ गामा इन्टु d यति आएको छ दिस इज इक्वल टु 1 by g v इन्टु dv by ds प्लस dv by dt ल यति कुरा चाहिँ हामीले लेख्न सक्छौं अब यो यति कुरा हामीले लेख्न सक्छौं भने अब हामीले के गर्छौं यहाँ हेरौं है यो जुन g देखिरहेछौं नि यो g ले अब यतातिर मल्टिप्लाई गर्दिन अहिले त यतातिर त डिवाइड हुन्छ नि त यो g उता गयो भने के भइदिन्छ अब मल्टिप्लाई मा जान्छ सो यो g ले अब मल्टिप्लाई गर्ने सो हामीसँग के भइदियो यहाँ हेरौं अब फेरि माइनस g बाइ गामा इन्टु dp बाइ ds फेरि माइनस यो g ले यसमा पनि मल्टिप्लाई हुन्छ सो g इन्टु dz बाइ ds यति भयो यसमा पनि मल्टिप्लाई हुन्छ यसमा पनि मल्टिप्लाई हुन्छ भने माइनस g इन्टु 4 टाउ बाइ गामा d यति छ अब यहाँबाट उता गइदियो भने यता बाँकी के बच्यो v इन्टु dv बाइ ds प्लस dv बाइ dt यति कुरा यहाँ बाँकी बचेको छ अब हामीले काटकुट गर्नु पर्यो मैले के भनेको थिए यो जुन गामा छ यो गामा भनेको के हो हाम्रो रो जी हो सो रो जी छ भने यहाँबाट मैले जी र जी लाई काट्न मिल्छ हैन अरु त कतै काट्न मिल्दैन होला सो अरु मिल्दैन भने यसलाई यसरी लेखौं अब आरामले माइनस 1 by रो इन्टु dp by ds माइनस d इन्टु dz by ds माइनस g इन्टु ल यहाँ पनि हेरौं है यो जुन गामा छ यो गामा भनेको पनि के हुन्छ त रो जी नै हुन्छ सो यो जी ले यो जी पनि गयो यहाँ बाँकी के बच्यो अब
रो मात्रै बाँकी बच्यो यहाँ पनि। सो यसलाई पनि मैले के गरे, यो जी लाई हटाइदिए किन यो जी र जी त क्यान्सल भयो र क्यान्सल भइसकेको छ भने अब के छ मसँग माथि 4 टाउ मात्रै छ र तल के बाँकी बचेको छ, रो बाँकी बचेको छ, रो इन्टु डी बाँकी बचेको छ। एन्ड दिस इक्वल टु v इन्टु dv बाई ds प्लस dv बाई dt। यति कुरा आइसकेको छ। अब यो जति पनि यहाँ हामीले माइनस माइनसमा देखिरहेको छौँ नि टर्म, यो पनि माइनस छ, यो पनि माइनस छ, यो पनि, यो सबैको साइड चेन्ज गरेर हामीले यतातिर पठाइदिन्छौँ र अब हामीले अरेन्ज गरेर लेख्छौँ एकैचोटिमा। सो अब के लेख्न सकिन्छ भने v इन्टु dv बाई ds प्लस dv बाई dt, यो त पहिलेदेखि छ र यो बाँकी सबैलाई साइड चेन्ज गरेर ल्यायो भने सबै प्लस भइदिन्छ। सो प्लस के लेख्न पाइयो भने dp बाई रो ds प्लस g इन्टु dz बाई ds प्लस 4 टाउ डिभाइडेड बाई रो इन्टु d इज इक्वल टु 0। यतातिर त अब केही बाँकी बचेन, हो यो के भइदियो 0 भइदियो। अब यसरी यो 0 भइदियो भने अब हामीले के भन्न सक्छौँ, नाउ ल एउटा इक्वेसन चाहिँ आइसकेको छ है, यो चाहिँ हाम्रो इक्वेसन आइसकेको छ। अब हामीले के गर्दैछौँ भने सुरुमा जुन कुरा एज्युम गरेका थियौँ नि आइडियल फ्लोको लागि, हो त्यसको कन्डिसनमा अब लिएर गइरहेछौँ। यो चाहिँ हाम्रो के को लागि थियो, यो थियो हाम्रो रियल फ्लुइडहरूको लागि जुन कि अनस्टेडी छ है, विस्कस छ। अब हामीले के को लागि गर्दैछौँ त, आइडियल फ्लोको लागि गर्दैछौँ। फर एन आइडियल फ्लो, आइडियल फ्लो छ भने त्यसमा के भइदिन्छ, यो जुन टाउ छ यो टाउको भ्यालु के भइदिन्छ 0 भइदिन्छ। विस्कोसिटी इज इक्वल टु 0, यसको मतलब के टाउ इज इक्वल टु 0। अब टाउ इक्वल टु 0 छ भने यसमा के हुन्छ, फर एन आइडियल फ्लो द टर्म, जुनमा यो टाउ छ त्यो टर्म के भइदिन्छ 0 भइदिन्छ। भनेपछि यो जुन टर्म छ यतातिर यदि मैले देखाउन चाहे भने यो जुन टर्म छ यो टर्मको भ्यालु कति भइदिन्छ, द टर्म 4 टाउ बाई रो इन्टु डी दिस इज इक्वल टु 0। किन टाउको भ्यालु 0 छ भने यो सबैको भ्यालु कति भइदिन्छ 0 नै भइदिन्छ। यो के को लागि हो, आइडियल फ्लुइडको लागि जुन कि फ्रिक्सनलेस छ, जुनमा भिस्कोसिटी नै छैन, जुन नन भिस्कस छ, यसलाई मैले नन भिस्कस पनि भन्न मिल्छ है, यो भइदियो। एन्ड फर स्टेडी फ्लो, फर स्टेडी फ्लो, स्टेडी फ्लोमा के हुन्छ, जुन फ्लो प्यारामिटर छ त्यो विथ रेस्पेक्ट टु टाइम 0 हुन्छ त्यसको भ्यालु। सो मैले के लेख्न सक्छु, dv बाई dt इज इक्वल टु 0। यो कुरा पनि मैले सुरुमै भनेको थिएँ यसको बारेमा, यो जुन v छ यो v चेन्ज हुँदैन विथ रेस्पेक्ट टु टाइम, त्यही भएर dv बाई dt के भइदियो हाम्रो 0 भइदियो। देन यो इक्वेसनलाई हामीले इक्वेसन 2 भनिदिउँ है। देन अब के भन्न सकिन्छ भने देन इक्वेसन 2 reduces to, अब यो सबै भ्यालुहरु यसमा पुट गर्यो भने इक्वेसन 2 के भइदिन्छ हाम्रो, ल यहाँ हेरौँ है, इक्वेसन 2 के भइदिन्छ, यो भ्यालु के भइदिन्छ 0 भइदिन्छ, यो भ्यालु के भइदिन्छ 0 भइदिन्छ र बाँकी बचेको भ्यालु मात्रै आउँछ अब इक्वेसनमा। सो अब हामीले के लेख्न सक्छौं भने v इन्टु dv बाई ds प्लस अर्को टर्म के छ dp वाला, dp बाई रो ds प्लस g इन्टु dz बाई ds इज इक्वल टु 0 है, यो इक्वेसन आयो। बाँकी यो जति पनि टर्म थिए यो सबै टर्मलाई मैले 0 बनाइदिए। सो अब हामीले के लेख्न सक्छौं भने यसलाई लेख्दियौं इक्वेसन 3। इक्वेसन 3 represents the Euler's equation of motion along a streamline valid for ideal
एन्ड स्टेडी फ्लो। आइडियल र स्टेडी फ्लो को लागि मात्रै यो भ्यालिड छ है, यो जुन इक्वेसन हामीले गरिरहेछौं। किन हामीले आइडियल कन्डिसन को लागि गर्यौं जसको विस्कोसिटी 0 छ र स्टेडी फ्लो को लागि गर्यौं जसको फ्लो प्यारामिटर चाहिँ टाइमसँग चेन्ज भइरहेको छैन। र यसैलाई चाहिँ हामीले कसरी अरेन्ज गर्न सक्छौं भने इक्वेसन हाम्रो आइसकेको छ, युलर्स इक्वेसन। इट क्यान बी अरेन्ज्ड बाइ, अब कसरी अरेन्ज गर्ने भनेर हेरौँ है। यो भनेको के छ, dp by rho ds प्लस vdv by ds प्लस यतातिर g dz by ds इज इक्वल टु 0। यहाँ हेर्छौ भने ds छ, ds छ, ds छ। सो यहाँबाट मैले के गर्न सक्छु, 1 by ds कमन लिन सक्छु मैले। सो dp by rho प्लस vdv, यो vdv मात्रै 1 by ds बाहिर आइसकेको छ, प्लस g into dz इज इक्वल टु 0। अब यहाँ कि त यो टर्म 0 हुन्छ कि त यो टर्म 0 हुन्छ हैन यस्तो इक्वेसनमा। तर यो जुन s छ, s त 0 हुन सक्दैन नि, सरी ds त 0 हुन सक्दैन नि, त्यो त केही न केही लेन्थ छ। हियर ds क्यान नट बी इक्वल टु 0, सो del p by rho प्लस vdv प्लस g into dz, यति हामीले लेख्न पायौं। दिस इज इक्वल टु 0 हो। यही जुन इक्वेसन छ, यही इक्वेसन के हो त हाम्रो ओइलर्स इक्वेसन हो। ओइलर्स इक्वेसन हो के को लागि त, स्टेडी फ्लो को लागि र आइडियल फ्लुइड को लागि हो। अब यो जुन हामीले इक्वेसन देखिरहेछौं नि, यो इक्वेसन 4, यही इक्वेसनलाई अब हामीले के गर्नुपर्छ त, इन्टिग्रेट गर्नुपर्छ। इन्टिग्रेट गर्नुपर्छ के को लागि त, बर्नौलीज इक्वेसन को लागि। बर्नौलीज इक्वेसन को लागि हो। अब यो कुरा चाहिँ हामीले नेक्स्ट पार्टमा हेर्छौं है यसको। यो कुरा अब हामीले यसैको नेक्स्ट पार्टमा हेर्छौं। त्यो हल्का सजिलै छ, त्यसमा धेरै टाइम लाग्दैन, अलिकति मात्रै टाइम लाग्छ। र यस भिडियोमा यति नै राखौं। हो तपाईलाई मन पर्यो भने लाइक गर्नुस्, च्यानल सब्स्क्राइब गर्नुस् र आफ्नो साथीभाइलाई पनि शेयर गर्नुस्। थ्यांक्स फर वाचिङ।